जय मसी येशूको जय होस् तपाईँहरूको सबैको भलो होस्। आज मे 25 त्यो भनेको यहुदी क्यालेन्डर अनुसार डे अफ फर्स्ट फ्रुट पहिलो फल दिने दिन हो है। हरेक इजरायलले आफ्नो कमाइको अनि एकदमै पहिलो फल दिन्थे आजको दिन है। अनि यसले के याद दिलाउँछ भने रोमी 11:16 के भन्छ भने यदि मुचेको पिठोमा प्रथम भेटीको रूपमा एउटा अंशलाई चोख्याएको छ भने सम्पूर्ण ढिका पवित्र हुन्छ है। अनि हितोपदेश 3:9-10 उहाँले के पनि भन्नुभएको छ भने आफ्नो कमाइको अथवा पहिलो फलले उहाँको आदर गर र उहाँले के गर्नुहुनेछ तिमीहरूका भाँडाहरू भरिएर पोखिनेछन् भन्नुभएको छ। अनि विभिन्न ठाउँमा त्यो छ व्यवस्था 16:16 के भन्छ फेरि त्यसरी नै परमेश्वरको सामु जो उपस्थित हुन्छ कहिले पनि रित्तो हात देखा नपरोस् त्यसले केही न केही ल्याएर आओस् भन्ने कुरा त्यहाँ छ। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने आज पहिलो फलको दिन साँच्चै नै यदि तपाईँ आर्थिक रूपमा उन्नति चाहनुहुन्छ परमेश्वरलाई धार्मिकताको खोजी गरेर एक नम्बर स्थान दिएर स्वर्गले साँच्चै नै आर्थिकको ढोका खुलेको खुबी क्षमताले ढोका खुलेको तपाईँ एकदमै आशिषित भएको इजरायल जाति किन धेरै आशिषित त्यो अब्राहमको आशिष तपाईँ पाएको चाहनुहुन्छ भने एउटा आशिषको लागि एउटा दानी हुनु अथवा पहिलो फलले अथवा दशमसले है दशमस पनि एउटा पहिलो फलमध्येको केही हो तर पहिलो फलमा पहिला कमाएको सबै जस्तै पहिलो ब्याएको दिने कुराहरू पहिलो कमाएको कुराहरू त्यसले पहिलो फलले आदर गर्यो भने परमेश्वरले साँच्चै नै हाम्रो भाँडाहरू हाम्रो ढुकुटीहरू हाम्रो हरेक काममा चाहिँ आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हरेक अरू प्रतिज्ञा गरे तापनि यो आर्थिकको सम्बन्धमा उहाँले के भन्नुहुन्छ भने देऊ त तिमीलाई दिइनेछ है। हामीले केही न केही कुरा कसै न कसैलाई दियौँ भने अनि हामीले केही न केही कुरा कसै न कसैबाट पाउँछौँ भन्न चाहेको कसैलाई उत्साह दियौँ भने उत्साह पाउँछौँ प्रेम दियौँ भने प्रेम पाउँछौँ हामीले कुरा काट्यौँ भने कुरा काटाइ पाउँछौँ हामीले कुट्न खोज्यौँ भने झन बढ्ता पाइन्छ अनि हामीले आर्थिक दियौँ भने पनि खाँदी खाँदी पाइन्छ हरेक क्षेत्रमा। त्यसरी मलाई 3:10-11 पनि भन्नुभएको छ जब हामी दशमसले परमेश्वरको आदर गर्छौँ तब हाम्रा भाँडाहरू अनि यसमा जाँचेर हेर कसरी म ठाउँ नउन्जेलसम्मका आशिषहरू ओ माई गाड ठाउँ नउन्जेलसम्मका आशिष दिन्छु भनेर सर्वशक्तिमान परमेश्वरले भन्नुभयो है। यो चाहन्छु मान्छेले भनेको होइन त्यति धेरै भन्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँ आफ्नो म कसरी चाहिँ दानी हुने त्यो सोच्नुहोस् कसरी म अरूलाई उत्साहित गराउने कसरी म चाहिँ अरूका लागि बाँच्ने अनि हामी आफ्नो लागि सोच्यौँ भने हामी स्वार्थी र पापी हुन्छौँ। त्यसैले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु आजको दिन पहिलो फलको दिन हो फर्स्ट फ्रुटको दिन हो होइन। जसरी हाबिल र कोइन दाजुभाइ थिए हाबिलले पहिलो फल दिए परमेश्वर धेरै खुसी हुनुभयो तिनलाई धेरै आशिष दिनुभयो तर कोइनले अलिअलि ल्याए तर ती डाहा गरेर अन्तमा एकदम परमेश्वर खुसी भएको देखेर उनी डाहाले जलेका थिए है। त्यस कारणले परमेश्वरले जब हामी पहिलो फल दिन्छौँ अब्राहमको आशिषहरू है हुन त ख्रिस्ट येशूद्वारा येशूको बलिदानद्वारा येशू ख्रिस्टले गरेको कलवरी क्रुसको त्यो अमूल्य बलिदान र रगत बगाएर बौरी उठाएर त्यो मृत्युले हामीलाई सबै किनिदिनु भएको छ। किनिसक्नु भए तापनि कति कुराहरू हामीले अझै गर्नुपर्छ जस्तै त्यो भनेको के हो हामी फेरि कलवरीमा जानु परेन हामी धर्मी भयौँ हामी योग्य भयौँ हामी सन्तान भयौँ त्यसो हो भने ख्रिस्टको मन भोग्ने झन आज्ञाकारी हुने आज्ञाकारी भएर मुक्ति पाएका होइनौँ मुक्ति पायौँ अब आज्ञाकारी हुने दानी भएर मुक्ति पाएका होइनौँ मुक्ति पायौँ अब झन दानी हुने सुकर्म गरेर मुक्ति पाउँदैन तर सुकर्म झन गर्ने किनभने हामीले अनुग्रहबाट मुक्ति पायौँ होइन मुक्ति पायौँ अब झन सुकर्म गर्ने त्यसले गर्दाखेरि हामीले हाम्रो कर्मले मुक्ति पाएका त होइनौँ तर पनि हामी झन अब सुकर्म गर्नलाई बाँकी जीवन अरूको परमेश्वरको महिमा र मानिसहरूको लागि हामी जिउनको लागि हामी अगाडि बढौँ भनेर म उत्साह दिन चाहन्छु। त्यस कारणले पहिलो फलमा ठुलो शक्ति छ अथवा समय पनि पहिलो समय बिहामा हामी परमेश्वरलाई दिने पहिला उठ्दा बित्तिकै बाइबल पढ्ने कुराहरू पहिलो एक घन्टा परमेश्वरलाई दिने कुराहरू अथवा समयको पनि दशमांश दिने कुराहरू होइन बाइबलदेखि प्रार्थनादेखि आफ्नो है केही विषय नराखिकन पनि कहिलेकाहीँ मजाले प्रभु तपाईँले मलाई मेरो लागि गर्नुभएको भलाइको लागि करुणाको लागि धन्यवाद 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 तपाईँ कस्तो जिउँदो हुनुहुन्छ कति महान हुनुहुन्छ भनेर उहाँको बारेमा सम्झिँदै उहाँले गरेका भलाइ र उपकार सम्झिँदै हामी धन्यवाद दिनुपर्छ।
त्यसैले अन्तमा म के भन्न चाहन्छु भने आज पहिलो फलको दिन हो, परमेश्वरलाई एकदमै धन्यवादी हुनुहोस्। परमेश्वरप्रति यीशु जिउँदो हुनुहुन्छ अनि आफ्नो बानी यदि तपाईँ पहिलो फल कहिले दिनुभएको छैन भने पहिलो फल दिने बानी बनाउनुहोस्। हालेलुया, यीशुको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।